म चाहिँ को हो र भन्ने प्रश्न चिन्ह अझै लाग्छ कि दर्शकले मन पराए तापनि. भोलि तपाईँ पनि चाँडै कोल्याप्स हुन्छ, म पनि चाँडै कोल्याप्स हुन्छ. हेर्नुहोस् कसरी मिलियन मिलियन सब्सक्राइबर्स हुनेको पनि अहिले भ्युज गएको छैन. छैन, तपाईँलाई थाहा छ युट्युबर्स धेरै हुनुहुन्छ, किनभने अपडेट नै छैन क्या. आफूलाई अहिले हेर्दाखेरि म जस्तो मान्छे त होस्ट हुनसक्छ भने जो पनि होस्ट हुनसक्छ जस्तो लाग्छ क्या. अहिले चाहिँ कोही कलाकारलाई कन्ट्रोभर्सीमा ल्याउनु भयो जानेर या नजानेर? मेरो अनलाइन टिभी. दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ. म विश्व लिम्बू र मसँग आज एकजना विशेष अतिथि हुनुहुन्छ. सञ्चार क्षेत्रबाट नाम कमाउनुभएका एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, पासाङ योन्जन लामा. यहाँले यो हो टेलिभिजन मार्फत पिवाइएल सो डेफिनेटली हेर्नुभएको छ. यदि युट्युबमा टेलिभिजन कार्यक्रमहरू हेर्नुहुन्छ भने या टेलिभिजनमा हेर्नुहुन्छ भने पनि सो पासाङ योन्जन लामाजीको मिडिया क्षेत्रको जर्नी सँगसँगै उहाँको पिवाइएल सोको बारेमा आज हामी कुराकानी गर्नेछौँ. आउनुहोस् मेरो अतिथिलाई आजको कार्यक्रममा स्वागत गरौँ. नमस्कार दादा. स्वागत छ दादा. नमस्ते. सन्चै हुनुहुन्छ? सन्चै छ हजुर. ओके, जिन्दगी राम्ररी अगाडि बढिरहेछ? अँ राम्रै छ भनौँ न. अब संसारलाई दुःख चाहिँ छ, तर अब जे होस् मिडिया कर्मीहरूलाई त तपाईँलाई थाहा छ आफै पनि होइन. वी ह्याभ टु वर्क हार्ड डे एन्ड नाइट, किनभने अब घरमा बसिराख्नु भएको छ दर्शकहरू, उहाँहरूको लागि पनि केही रिफ्रेसमेन्ट हुन्छ नि, स्टफ भन्ने कुरा पनि हुन्छ. सो अहिलेसम्म ठिक छ, राम्रै भइरहेछ. राम्रै छ हजुर. ओके, जस्तो पासाङ योन्जन लामा तपाईँले आफ्नै नामबाट चाहिँ पिवाइएल सोको चाहिँ नाम जुराउनु भयो होइन, कसरी यो सुरु भयो, पिवाइएल सोको जर्नी कसरी सुरु भयो? यस्तो छ, नेपाल वानमा म काम गर्दाखेरि चाहिँ हाम्रो सबै त्यहाँको मेम्बर्सहरूले चाहिँ ठिक छ तिम्रो एउटा सो गर नि त तिम्रो नामको सर्ट फर्ममा भन्दाखेरि, अनि फेरि सबै इन्फर्मेसन चाहिँ हामीले या भनौँ न अथोरिटी चाहिँ अब नेपाल वान चाहिँ इन्डियाको च्यानल हो होइन, अनि उता म्यामसँग लिनु पर्थ्यो. सबै डिसाइड गरेपछि वी स्टार्टेड, अनि बिस्तारै सबैजना आउनु पनि भयो. अब त्यतिखेर त्यस्तो चर्चामा त आएन. अब बिस्तारै जब यो टिभी जोइन गरेँ, अब एउटा रेस्पोन्सिबल पर्सन भएर नै जोइन गरेँ त्यहाँ चाहिँ, जस्ट नट जस्ट अ होस्ट. अनि त्यसपछि चाहिँ ल यो प्रोग्राम यहीँ गर्नुपर्छ भनेर चाहिँ बिस्तारै सुरु गर्दाखेरि, आई थिङ्क यो पहिला चाहिँ त्यति चलाएको थिएन, लकडाउन पछि चाहिँ मान्छेले रुचाउन थाल्यो. ओके, भनौँ न र दर्शकले पनि मन पराउँथ्यो. दर्शकले होइन त, खास गरी तपाईँले जुन मैले भने नि पिवाइएल भनेपछि पासाङ योन्जन लामा सर्ट फर्म होइन, मान्छेले जेनरली त थाहा पाउँदैनन् होला होइन, के रहेछ पिवाइएल सो भनेको भनेर सोच्नुहुन्छ होला. पहिला चाहिँ थाहा थिएन कसैलाई, बिस्तारै अब रेगुलर भ्युअर हरूलाई चाहिँ अहिले थाहा भइसक्यो कि ए पिवाइएल चाहिँ पासाङ योन्जन लामा नै रहेछ भनेर अहिले चाहिँ मान्छेहरूलाई थाहा भइसक्यो. ओके, यो सो चाहिँ तपाईँले हुन्छ नि म्यामसँग इन्डियामा नेपाल वानको म्यामसँग कुरा गरेर सुरु गरेँ भन्नुभयो, तर कन्सेप्ट त तपाईँकै थियो होला नि त यो पिवाइएल सो राख्ने भन्ने चाहिँ? हजुर, यस्तो थियो, सबै स्टा मेम्बर्सहरू भनौँ नेपाल भनेको, अब क्रेडिट त मैले एक्लै लिनु भएन, सबैजना हुनुहुन्थ्यो. उहाँहरूले ल तिम्रो नाममा गर नि त भनेर, अब फेरि म मेरो नाममा गर्ने म केपेबल छु. अहिले पनि मलाई क्वेसन मार्क छ, अब स्टार्ट त गरिसकेँ नि त. अब धेरै दिग्गज मिडिया कर्मीहरूले गर्नुभएको छैन उहाँहरूको नाममा, म चाहिँ को हो र भन्ने प्रश्न चिन्ह अझै पनि लाग्छ कि दर्शकले मन पराए तापनि. सो सबै क्रेडिट चाहिँ नेपाल वानको टिम मेम्बर्स अनि अहिले यो टिभीमा अङ्काजी सर जो चेयरम्यान हुनुहुन्छ उहाँले पनि धेरै सपोर्ट गर्नुभयो, र एट द सेम पनि दर्शकको माया. अहिले चाहिँ मलाई त्यस्तो उयो लाग्दैन, तर पनि नामको कन्टेक्स्टमा चाहिँ अझै पनि मैले सही गरेँ कि गलत गरेँ कन्फ्युजनमा छु. तर अब यो ब्रान्डिङ भइसक्यो नि अहिले त होइन, एक हिसाबले दर्शकले पिवाइएल सो भनिसकेपछि ओहो पिवाइएल सोको म चाहिँ रेगुलर दर्शक हो है भन्ने कमेन्टहरू धेरै आउन थालिसक्यो. हजुर, पक्कै पनि त्यसले चाहिँ ब्रान्डिङ चाहिँ भयो. अहिले चाहिँ दर्शकको नजरमा म राम्रो छु, तर आफूलाई चाहिँ भित्र चाहिँ मैले ठिक गरेँ या गरेन भने चाहिँ लाग्दो रहेछ क्या. अझै पनि तपाईँलाई अझै एउटा कन्फिडेन्स आइसकेको छैन या कन्फ्युजन छ भनौँ? कन्फ्युजन, कन्फिडेन्स त छ मलाई, तर कन्फ्युजन चाहिँ किनभने दिग्गज पत्रकारहरू हुनुहुन्छ, हुन त मेरो पनि लगभग 12-13 वर्ष त भइसक्यो, तर पनि अझै पनि उहाँहरूलाई हेर्दाखेरि चाहिँ मेरो नाममा मैले राख्दाखेरि म ओभर स्मार्ट भएको हो कि जस्तो फिल हुँदो रहेछ कोही बेला. कसैले अब्जेक्सन जनाउनु भएको त छैन पर्सनली? त्यस्तो त मैले अहिलेसम्म सुनेको छैन, अब बाहिर चाहिँ कुरा काट्नेहरू त धेरै हुन्छ, तर त्यसमा त मलाई असर परेको छैन, तर मेरो फिल चाहिँ त्यो हो त्यति मात्र, कि मलाई अलिअलि कन्फ्युजन चाहिँ अझै पनि छ.
ओके एउटा टेलिभिजन शो ल्याउनु पर्छ या टेलिभिजन मा एउटा राम्रो शो चलाउनु पर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो तपाईको यस्तो थियो अब मैले भने 12 13 वर्ष भइसक्यो अब हामी लगभग सँगै पनि सुरुवात गरे दादा र मेरो त हैन दुःख त्यस्तै थियो स्ट्रगल त्यस्तै थियो बिस्तारै बिस्तारै अपग्रेड हुँदै गएपछि च्यानल नेपालबाट नेपालवान नेपालवानबाट चाहिँ मैले भने हाम्रो चेयरम्यान सरले चाहिँ उहाँले युहो टिभी चाहिँ युट्युब च्यानल खोल्नु भएको रहेछ कि पहिला ए ओके अनि त्यस्तो अपग्रेड भएको थिएन अनि उहाँले मलाई अप्रोच गर्नुभयो अनि गर्ने हो त भन्दाखेरि मैले ठिक छ टिभीमा म काम गरेको यदि युट्युबलाई टिभीमा लाने हो भने चाहिँ म टिम एउटा ग्यादर गर्छु र तपाईँलाई राम्रो लाग्यो भने चाहिँ टिभीमा चाँडै लानु होला अनि मात्रै मजा आउँछ भन्दाखेरि उहाँले ओके तपाईँ टिम रेडी गर्नुहोस् भन्दाखेरि मैले टिम लगेपछि चाहिँ त्यहाँ मैले सबै सेटल डाउन पहिला गरेँ सोजहरू आइडिजहरू स्टेसन आइडीदेखि लिएर प्रोग्राम आइडीदेखि लिएर अब लोगो चाहिँ अलरेडी थियो योको त्यसलाई कसरी ब्राकेटमा राख्ने कसरी ब्रान्डिङ गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ लाग्न थालेपछि बिस्तारै बिस्तारै अगाडि बढिरहेको थियो स्ट्यान्डर्ड चाहिँ मेन्टेन भइरहेको थियो तर चर्चामा थिएन तर लकडाउन भएपछि चाहिँ बेटर पनि भयो हाम्रो कन्टेक्स्टमा यो टेलिभिजन कन्टेक्स्टमा अनि त्यसपछि चाहिँ भनौँ न अङ्काजी सरले चाहिँ हामीलाई अप्रोच गरेपछि चाहिँ फिल चाहिँ भइसकेको थियो कि अब चाहिँ केही गर्नुपर्छ अझै बेटर केही नयाँ चाहिँ दिनुपर्छ स्ट्यान्डर्ड वाइज क्वालिटी वाइज त्यहाँबाट चाहिँ हामीलाई फिल भएको हुन त अगाडिदेखि नै थियो तर यो होमा चाहिँ एउटा रेस्पोन्सिबल पर्सन भएपछि चाहिँ ल अब चाहिँ अझै बेटर गर्नुपर्छ भन्ने चाहिँ भनेपछि तपाईँकै एउटा चाहिँ सल्लाह सुझाव र प्रतिक्रियाले त्यो यो हो जुन टिभी भन्ने थियो युट्युब च्यानलको रूपमा थियो त्यसलाई चाहिँ टिभीको रूपमा पनि अपग्रेड गरियो होइन तपाईँको आफ्नो पर्सनल सल्लाह सुझावले होइन अङ्काजी सरले चाहिँ अप्रोच गरेपछि मैले भने चाहिँ यसरी नै भने कि युट्युबमा मात्र भएर हुँदैन हामी टेलिभिजन ब्याकग्राउन्डको हो ठिक छ डिजिटली अगाडि बढिसक्यो संसार डिजिटली पनि जाने हो तर टेलिभिजन चाहिँ हामी लानुपर्छ उहाँले पनि भन्नु टेलिभिजन नै हो मेरो कन्सेप्ट पनि भन्नुभएको थियो उहाँले तर हामीले प्रुफ गऱ्यौँ हाम्रो टिमले प्रुफ गरेपछि चाहिँ उहाँलाई आँट आयो उहाँलाई आँट आएपछि आज जस उहाँको भनौँ न जुन लगानी थियो वर्थ इट भयो भनौँ न ओके पिवाइएल सोका सञ्चालक या होस्ट पासाङ योन्जन लामाले कति स्यालेरी पाउनुहुन्छ त अन्दाजी यो त मैले अरू गेस्टहरूलाई सोधे आज तपाईँले भन्नुभयो होइन राम्रै छ हजुर राम्रै छ नतोकौँ होइन राम्रै छ भनौँ हजुर जस पुग्छ टेन्टेटिभ कति छ भनेर एउटा कुनै इक्जाम्पल दिँदाखेरि मानौँ एउटा चाहिँ ब्रिटिस आर्मीले कमाउने जति हो कि या सिङ्गापुर पुलिसले कमाउने जति मैले यो त जस्तो टुबी गेमरलाई एमआरबीलाई सोधे जस्तो भयो क्या उहाँहरू जस्तो त त्यस्तो कमाइन्न तर हाम्रो त अब मन्थली बेसिस हुन्छ हजुर अनि त्यही हो एउटा एज अ चिफ एक्जिक्युटिभ प्रड्युसरको पोस्ट जस्तो कमाउँछ अरू टिभीमा त्यस्तै कमाइरहेछ हजुर तपाईँ पनि टिभीमा काम गर्नुभएको तर म त अति धेरै कम कमाउँदै मैले त भनेको पनि छु म 20,000 आसपासमा कमाउने मान्छे अनि मेरो पोस्टमा चाहिँ जस्तो चिफ एक्जिक्युटिभ प्रड्युसर चाहिँ यु हेभ टु लुक आफ्टर द प्रडक्सन टेलिभिजनकै प्रडक्सन जुन इम्पोर्टेन्ट हुन्छ होइन प्रोग्राम मेकिङदेखि लिएर हरेकमा मेरो इन्भल्भमेन्ट हुन्छ सो आफै सोच्नुहोस् कति स्यालेरी छ भनेर ओके अलिकति अब तपाईँ हामीलाई अहिले चाहिँ म जे होस् बुढो भन्दिनँ बुढ्यौलीमा त्यो लाँदिनँ हामी यङ नै हो भन्छु म चाहिँ होइन सो अलिकति यङ मान्छेलाई चाहिँ अब टिभीको सिइओ या हुन्छ नि डिरेक्टर या यो भन्दाखेरि मान्छेहरूले आफूसँगै काम गर्ने कतिपय एज वाइज सिनियर मानिसहरू अथवा कतिपयले नपत्याउने हुनसक्छ या तपाईँको स्किल हुनसक्छ या तपाईँ क्यापेबल हुनसक्छ तर नपत्याउन सक्छ नि तपाईँलाई त्यस्तो कुनै इन्सिडेन्ट भयो यस्तो म यसमा चाहिँ म विशेष धन्यवाद चेयरम्यान सरलाई नै दिन चाहन्छु उहाँले जुन मलाई ट्रस्ट गर्नुभयो होइन तर मैले गाई गई सुने मिडियामा जस्तो एज अ चिफ एक्जिक्युटिभ प्रड्युसर सिइपी आउँदाखेरि चाहिँ एउटा भर्खर केटाले चाहिँ ह्यान्डल गर्न सक्छ त टेलिभिजन क्वेसन मार्क कसले दियो होइन मान्छेले त अब पहिला त एटलिस्ट यङ केटाहरूलाई नेपालको कन्टेक्स्टमा त्यति ट्रस्ट गर्दैन नि त विदेशतिर त डेफिनेट ट्रस्ट गर्छ त्यही भएर उहाँहरू देश पनि डेभलप पनि भइसकेको छ होइन र धेरै कुराहरू नयाँ नयाँ चिज पनि छ विदेशमा त तर नेपालको कन्टेक्स्टमा एउटा यङ केटा तपाईँ मैले नै एउटा पोस्टमा काम गरेँ भने क्वेसन मार्क धेरै आउँछ क्या अनि धेरै मिडिया पपुलर मिडिया का दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ यसले सक्छ र भन्ने क्वेसन मार्क चाहिँ थियो मैले सुनेको पनि छु नाम चाहिँ म लिन चाहदिनँ तर जब मैले मलाई थाहा थियो नि त भित्र मेरो टिमसँग प्रुफ गरेँ प्रुफ गरेपछि उहाँहरूले अहिले मलाई कतिले चाहिँ काम मागि पनि राख्नु भएको छ त्यस्तो स्थिति भने त्यस्तो पनि छ ओके पिवाइएल सो ठ्याक्कै अलिकति तपाईँलाई पर्सनल्ली फिल भएको
अब अहिले चाहिँ राम्रो भए या यो पीवाईएल शो भन्ने चाहिँ दर्शकले रुचाउन थाल्नु भए या यो पॉइंटबाट यसको टर्निंग पॉइंट हो है भन्ने चाहिँ कुन मोमेन्ट कुन क्षण या कुनै विशेष अतिथिसँगको कुराकानीपछि त्यस्तो सुरु भयो यस्तो भयो मैले भने जब हामीले सुरुवात गर्यौँ तिन वर्ष अगाडि मेरो मलाई अझै थाहा छ मैले सबै सेटअप गरेपछि चाहिँ बल्ल मेरो पीवाईएल शो सुरु गरेको थिएँ किनभने एज अ चिफ त मैले आफ्नो प्रोग्राममा त प्रायोरिटी दिने होइन नि त होल टेलिभिजनको रेस्पोन्सिबिलिटी छ सो बिस्तारै मैले सबै कुरा सेटल डाउन गरेपछि जब मेरो सो सुरज सिंह ठकुरी दाईसँग सुरु गरेँ फर्स्ट एपिसोड यो टिभीमा जस्ट 1500 मात्रै भ्युज थियो क्या एक वर्षसम्म पनि एक वर्षसम्म पनि 1500 मात्र भ्युज थियो त्यो पनि हार्डली अनि जब लकडाउन भयो लकडाउन भएपछि हामीले सो बन्द गरेका थियौँ त्यसपछि अब चेयरम्यान सरले ल गर्नुपर्छ यसरी त हुँदैन भनेपछि चाहिँ अनि हामीले जब सुरुवात गऱ्यौँ विजय क्याप्टन विजय लामा उहाँको पनि भ्युज गएन 700 मात्र भ्युज त्यसपछि हामीले बोलायौँ सुषमा कार्की उहाँको पनि त्यस्तै 700 हेर्नुहोस् है अब प्रेसर आइसक्यो त्यसपछि गऱ्यौँ हामीले राज लामा दाईको उहाँको त्यस्तै 1500 बिहानसम्म उड्दाखेरि त्यसपछि आयो पल्साको पनि त्यस्तो गएन 800-900 बिहानसम्म उड्दाखेरि चाहिँ हेर्दाखेरि ल 1200-2000 पुगेको थियो त्यसपछि चाहिँ अब धेरै प्रेसर आएपछि म चाहिँ गडलाई पनि थ्याङ्कफुल छु र चेयरम्यानलाई पनि थ्याङ्कफुल छु किनभने उहाँले पुस गरिराख्नु भएको थियो क्या हामीलाई सकिन्छ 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 भनेर एन्ड देन आउनुभयो आचल र उदिप त्यो बेला त भाइरल जस्तो पनि हुनुहुन्थ्यो उहाँहरूको हामीले चाहिँ कस्तो भने हामीले एउटा एक्सक्लुजिभ भन्ने गरिरहेको थियौँ क्या त्यसमा चाहिँ हामीले कन्टेन्टहरू राखिरहेको थियौँ अनि कन्टेन्ट राख्दाखेरि चाहिँ उहाँहरू खुसी पनि हुनुहुन्थ्यो एटलिस्ट पोजिटिभ न्युजहरू राखिरहेको छ यो टिभीले भनेर त्यसपछि उहाँहरू आएपछि चाहिँ प्रोमो राखेँ मैले होइन प्रोमो राख्यो बिहानसम्म उड्दाखेरि नै 3-4 लाख पुगेको थियो प्रोमो मात्र त्यसपछि चाहिँ मेरो टर्निङ पोइन्ट भयो सब अनि त्यसपछि चाहिँ पुरानो एपिसोड जो 1500 रोकेको थियो सबै लाख कट्यो ओके यस लक फर्स्ट लकडाउनपछि चाहिँ लक लाग्यो भनौँ न पिवाईएल शोलाई एउटा टर्निङ पोइन्ट जस्तो चाहिँ भनेपछि आँचल र उदिपको एउटा इन्टरभ्यू चाहिँ बनिदियो म उहाँहरूलाई पनि थ्याङ्कफुल छु उहाँलाई भने हाल्छु मैले आँचललाई त भने हाल्छु बहिनी तिमीले गर्दाखेरि चाहिँ जस्तो राम्रो भयो ओके उहाँसँग त तपाईँको एउटा म्युजिक भिडियो डिरेक्टरको रूपमा पहिले सहकार्य पनि थियो को एक्टरको रूपमा काम पनि गर्नुभएको थियो त्यस कारण पनि अलिकति अप्रोच गर्न सजिलो भयो होला किनभने अहिले आर्टिस्टहरूलाई अप्रोच गर्न पनि बहुत गाह्रो छ नि एकदम गाह्रो छ अब दर्शकलाई चाहिँ फिल के हुँदो रहेछ भने उहाँको सोमा त गइदिइहाल्छ नि होइन तर हामीले अप्रोच गर्दाखेरि उहाँहरूको टाइमिङ मिल्या हुँदैन तपाईँलाई थाहा छ यो कुरा कहिलेकाहीँ कन्ट्याक्स्ट मिल्दैन कन्ट्याक्स्ट मिल्दैन अनि कतिवटा कुरामा एक्सक्युजेसहरू धेरै हुन्छ तपाईँलाई थाहा छ तर हामीले आफ्नो ट्राई गरेका हुन्छौँ दर्शकको लागि त फाइनली भनौँ न दर्शकले चाहिँ यो कुरा बुझ्दियो भने हामीलाई पुग्छ कि किनभने आर्टिस्टले त कतिवटा उहाँहरूको बिजी स्केड्युलले गर्दाखेरि नै मात्र भइरहेको हुन्छ नि त र कतिपय आर्टिस्टहरू चाहिँ अब इन्टरभ्यू दिनै नरुचाउने पनि हुनुहुन्छ हुन्छ हजुर त्यस्तो अप्ठ्यारो परेछ कसैलाई ल्याउन चाहनु भएको नआउनु भएको या एकदम सर नाम लिन चाहँदैन तपाईँसँग त धेरैचोटि इन्टरभ्यू भइसकेको छ उहाँको होइन उहाँको माग यति छ होइन मसँग चाहिँ भएको छ तपाईँसँग धेरैचोटि तपाईँको एकदम क्लोज हो क्या तपाईँ अहिले बोलाउनु भयो नि यहाँ आइपुग्नुहुन्छ अहिले पनि आइपुग्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ तपाईँको इन्टरभ्यू हेर्दाखेरि तर मैले मेरो सोमा चाहिँ उहाँ आइसक्नु भएको थियो गाडी पनि पठाएको थियौँ हामीले तर उहाँलाई प्रेसर लो भएर त्यो दिन क्यान्सल भएपछि किन दर्शकको माग धेरै थियो त्यसपछि उहाँले म आउँछु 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 भनेर कहिले पनि आउनु भएन क्या तर तपाईँको चाहिँ एकदम क्लोज हो म अफेयर बनाउँछु ओके जे होस् भनेपछि गाह्रो साह्रो अप्ठ्यारो छ दर्शकले झप्पै हेर्दाखेरि चाहिँ पिवाईएल शो वा राम्रो राम्रो आर्टिस्टहरू महानायकदेखि सबै आउनुहुन्छ उहाँको सोमा त भन्ने हुन्छ तर कठिनाइहरू डेफिनेटली हुँदो रहेछ एकदम बरु मलाई के भइदियो तपाईँले महानायकको कन्ट्याक्ट राख्नुभयो होइन राय समाज सरलाई मैले फेसबुकमा कन्ट्याक्ट गर्दा बरु उहाँ आउनुभयो फेसबुकबाट फेसबुकबाटै मैले म्यासेज पठाएँ उहाँले रिप्लाई गर्नुभयो अनि यति हम्बल व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ होइन हामी छक्क पऱ्यो उहाँले एक्स्ट्रा 3 घन्टा हामीसँग स्पेन्ड पनि गर्नुभयो अहिले पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्छ बरु बोल्नुहुन्छ मैले म्यासेज पठाएँ उहाँ रिप्लाई गर्नुहुन्छ कुलमान सर बरु कुलमान घिसिङ सर एक बोलीमा आउनुभयो तर मैले जसको नाम मैले भने छैन उहाँलाई चाहिँ ल्याउन एकदम गाह्रो भइरहेछ डेफिनेटली मलाई त्यस्तो इगो छैन किनभने दर्शक खुसी हुनुपर्छ क्या मेरो चाहिँ मान्यता त्यो दर्शकको पनि डिमान्ड एकदमै छ एकदम डिमान्ड छ उहाँलाई पनि थाहा छ उहाँले भन्नुहुन्छ बरु मलाई मेरै यतातिर आउनुहोस् घरतिर या काम गर्ने ठाउँतिर म दिन्छु फेरि मेरो पिवाईएल चाहिँ लानु मिल्दैन
सन्तोष सेफलाई ल्याउन सजिलो थियो, सजिलो भयो मलाई. उहाँलाई मैले म्याचबाट उहाँले रिप्लाई गर्नुभयो. सन्तोष सरलाई पनि म एकदम थ्याङ्क यू. तर उहाँ ल्याउनु चाहिँ एकदम गाह्रो छ. म अफेयर भन्छु तपाईँको रिकमेन्डेसन लिएर बरु हुन्छ कि भन्ने. होइन, तपाईँले त्यत्रो भन्दा मान्नु भएन भने मैले भन्दा पनि नमान्नु. होइन, मान्नुहुन्छ. तपाईँसँग खानुहुन्छ, उहाँ हिँड्नुहुन्छ. राजपाल राई होइन, राजपाल राई त आइहाल्नु भयो. ओके, एनिवेज, इन्ट्रेस्टिङ रहेछ कुराकानी. सो अब तपाईँले चाहिँ जस्तो हुन्छ नि, युट्युबमा मात्रै नगर्ने टेलिभिजनमा पनि गर्ने चाहिँ किन भन्नुभयो? जस्तो युट्युबलाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि त्यति पोजिटिभ देखिँदैन. इभन म चाहिँ एउटा युट्युब र अनलाइन मात्रै चलाउँछु होइन, मलाई पनि एउटा त्यही डालोमा हालिन्छ. तपाईँलाई पनि त्यस्तै डर थियो कि टिभी भनिसकेपछि अलिकति अडियन्सलाई कन्भिन्स गर्न र तपाईँको आर्टिस्टलाई अप्रोच गर्न सजिलो हुन्छ भनेर तपाईँले टिभीमा गर्न खोज्नुभयो? होइन, त्यो होइन. मलाई नेपालको टेलिभिजन कन्टेक्स्टमा अझै पनि एक दुईवटा टेलिभिजन बाहेक अझै पनि स्ट्यान्डर्ड लेभल मिटअप भएको छ जस्तो लाग्दैन. म अझै पनि भन्छु, यदि मलाई खुलेर यदि अझै सपोर्ट भइदियो भने टेलिभिजनको स्ट्यान्डर्ड चाहिँ विदेशी टेलिभिजन जस्तो हामी गर्न सक्छौँ क्या, युवाहरूले तपाईँ हामी मिलेर गर्न सक्छौँ. मैले तपाईँलाई पनि अप्रोच गरेको थिएँ नि त, तपाईँलाई थाहा छ होइन. तपाईँलाई फेरि सिनेरियो पनि थाहा छ, यो टिभीमा सब युथ यङ्स्टर्सहरू नै छन्. मैले त्यो कन्टेक्स्टमा चाहिँ किन मैले युट्युबलाई नराम्रो भने, युट्युब अहिले त हामी त युट्युब नै हामीलाई चिनाएको बरु. सो डिजिटल प्लेटफर्मलाई त अलवेज थ्याङ्कफुल छौँ हामी, किन टेलिभिजनको साथसाथै अब डिजिटली हामी जानै पर्छ. तर टेलिभिजन चाहिँ ग्रो भएको छैन क्या नेपालमा, तपाईँलाई थाहा छ. त्यही त, टेलिभिजनमा मात्रै तपाईँले यदि कार्यक्रम गर्ने हो भने त तपाईँलाई अहिले चिन्ने मान्छेको सङ्ख्या त एकदमै कम हुन्छ नि होइन. तपाईँ आफैले स्वीकार गर्नुभयो कि युट्युब नै हो या अरू सोसियल साइट्स, फेसबुक भनौँ, फेसबुकबाट पनि भिडियोहरू तपाईँको हालिरहेको हुन्छ मान्छेले काटेर, या टिकटक भनौँ होइन, तपाईँ आफै टिकटक चलाउनुहुन्छ. हजुर, परिचित हुने, लोकप्रिय हुने माध्यम त यो नै हो नि. होइन, कसरी हुने भन्ने कुरा, कसरी हुने भन्ने कुरा हो. जस्तो तपाईँ युट्युबको भिडमा हुन्छ नि, तपाईँ त तपाईँको तपाईँलाई त म बारम्बार पनि भनिरहेको हुन्छु, मलाई वान अफ द फेभरेट तपाईँ हुनुहुन्छ, जहिले पनि भन्छु मैले, अफेयर पनि भनेको छु. सो राम्रो पनि छ नि त युट्युबको प्लेटफर्ममा. अनि टेलिभिजन कन्टेक्स्टमा चाहिँ अझै पनि क्या स्ट्यान्डर्ड लेभल मैले भने एक दुईवटा टेलिभिजन बाहेक छैन क्या. हामी चर्चामा चाहिँ छ भन्छौँ टेलिभिजनहरू, तर ग्रो नै छैन, यङ्स्टर्सहरूको इन्भल्भमेन्ट नै छैन अझै पनि. धन्न हाम्रो टेलिभिजनमा चाहिँ यङ्स्टर्सको इन्भल्भमेन्ट धेरै छ, बुझिदिनु पनि हुन्छ, वी आर थ्याङ्कफुल अहिलेसम्म. र अझै बुझिदिनु भयो भने चाहिँ हाम्रो टेलिभिजन, हाम्रो चेयरम्यान सरहरूले पनि हेरिराख्नु भयो होला, बुझिदिनु भयो भने टेलिभिजन यो हो, टेलिभिजन चाहिँ है यो प्रकारले गयो धेरै राम्रो. तपाईँलाई थाहा छ होला, सोनी टेलिभिजनमा कपिल शर्माको शो आउँछ, युट्युबमा हाल्दैन नि उनीहरूले, मच्छी गरेर हाल्छन् नि उनीहरूले, टेलिभिजन हेर्ने नै बाध्य बनाइन्छ क्या. तर नेपालमा त्यो कन्टेक्स्ट छैन, सँगसँगै प्रिमियर हुन्छ टेलिभिजनमा पनि, युट्युबमा पनि. सो त्यो हाम्रो एकदमै ड्रब्याक हो क्या. सो टेलिभिजन चाहिँ भन्छौँ, तर डिजिटली नै हामीले प्राथमिकता दिन्छौँ क्या. त्यही भएर चाहिँ मैले भने टेलिभिजन चाहिँ अझै स्ट्यान्डर्ड हुनुपर्छ नेपालमा. ओके, पासाङजी, जस्तो तपाईँले पिवाइएल सो मार्फत कोही कलाकारलाई कन्ट्रोभर्सीमा ल्याउनु भयो, जानेर या नजानेर? अहिलेसम्म छ जस्तो लाग्दैन. बरु टिकटकमा चाहिँ धेरैले हाल्नुभयो. कुन केस? हरेक केस, जब लकडाउन भएपछि चाहिँ जस्तो महानायककै भिडियो भाइरल भयो, टु बी गेमरको भयो, कुलमान सरको भयो, सन्दीप छेत्री दाईको भयो, त्यो चाहिँ बरु भाइरल चाहिँ भयो तर कन्ट्रोभर्सीमा आई थिङ्क कसैले ल्याएन. एउटा चाहिँ कन्ट्रोभर्सी भयो, ठ्याक्कै याद भयो मलाई, समृद्धि राईको मिस नेपालको कन्टेक्स्टमा उहाँले बोल्नु भएको थियो. बोल्दाखेरि हाम्रोमा भन्दा पनि बरु उहाँले सेयर गर्नुभएको थियो नि त त्यो त, अनि मिलियन्स गइदियो कि, अनि त्यो चाहिँ कन्ट्रोभर्सी भएको थियो. त्यसपछि चाहिँ मिस नेपाललाई हामीले कन्ट्याक्ट गर्दाखेरि चाहिँ जुन लेटेस्ट मिस नेपाल हुन्थ्यो, त्यहाँबाट चाहिँ के आयो भने हामीलाई कुरा चाहिँ यो टिभीमा चाहिँ अबदेखि कुनै पनि मिस नेपालले इन्टरभ्यू दिँदैन. ए, त्योसम्म आयो. त्यसपछि हामी दुःखी हुनुहुन्छ तपाईँ? डेफिनेटली दुःखी त भइहाल्छ, आफ्नो देशको गौरवलाई त हामीले पनि त अझै बेटर वेमा एक्सप्लोर गर्न पाउँ भन्ने चाहन्छौँ. तर त्यो त मैले नै कन्ट्रोभर्सी ल्याउँछु भनेर भने होइन नि त, समृद्धिजीले त पहिला पनि कान्तिपुरमा त भन्नुभएको रहेछ, तर मेरो सोमा चाहिँ त्यो भाइरल भइदियो. अब त्यो मेरो गल्ती त होइन हजुर, यो कन्टेक्स्ट मात्रै यो चाहिँ बुझिदिनु पऱ्यो भन्ने तपाईँको आग्रह छ. मैले त धेरै रिक्वेस्ट पनि गरेँ, धेरै रिक्वेस्ट पनि गरेँ, हाम्रो गल्ती होइन अब होइन, त्यो त हामीले जबरजस्ती
तपाईले चाहिँ काटेर हाल्नु पर्छ भनेको त हैन नि त अनि त्यसपछि चाहिँ मिस नेपाललाई हामीले अप्रोच गरे अब देखि यो टिममा चाहिँ मिस नेपालको आगमन हुँदैन भनेर चाहिँ सूचना आयो निकै दुःखद कुरा हो एउटा अन्तर्वार्तालाई नै लिएर त्यो खालको सम्मको चाहिँ निर्णय उहाँहरूले गर्नुभयो भने चाहिँ पुनर्विचार गर्नु होला भन्न चाहिँ चाहन्छौँ हामी पक्कै पनि र अब तपाईँले एउटा टिकटक भिडियो बनाउनु भएको थियो 4K गेमिङ भन्ने जो धेरै डिमान्ड पनि रहेछ अहिले होइन उहाँलाई चाहिँ पिवाइएल सोमा आइदिनु पर्यो भनेर तपाईँले डाइरेक्टली अप्रोच राख्नु भएको थियो या डाइरेक्टली त के भनौँ इन्डाइरेक्ट अप्रोच भनौँ न तपाईँले सोसियल मिडियाबाट उहाँको फोन नम्बर सायद थिएन होला या के कस्तो म्यानेजरबाट पनि आएन आएन अब यो हेर्नुहोस् चेन्जेस भनेको यही हो क्या विश्व दादा पहिला हामीले मेसेज पठाउँथ्यौँ उहाँहरूलाई फोन गर्थ्यौँ होइन अहिले जमाना फेरिसकेछ क्या हामी अपडेट भएनौँ भने भोलि तपाईँ पनि चाँडै कोल्याप्स हुन्छ म पनि चाँडै कोल्याप्स हुन्छ हेर्नुहोस् मिलियन सब्सक्राइबर्स हुनेको पनि अहिले भ्युज गएको छैन तपाईँलाई थाहा छ युट्युबर्सहरू धेरै हुनुहुन्छ किनभने अपडेट नै छैन क्या कसैले पनि नेपालको नेसनल टेलिभिजनमा गेमरलाई कहिले पनि चान्स दिएको छैन टु बी गेमरलाई आइ एम भेरी थ्याङ्कफुल उहाँ आइदिनु भयो मिलियन क्रस भयो त्यसपछि एमआरबी ब्लग्सलाई पनि धेरै धेरै धन्यवाद नयाँ चिज है हेर्नुहोस् भिटेनसँग कसैले पनि एक च्यालेन्ज अन्डा च्यालेन्ज त्यसरी खेलाएको थिएन होइन पछि हामी पनि खेल्यौँ अन्डा च्यालेन्ज होइन अनि 4K कन्टेस्टमा यति म्याच आएको थियो 4K एमआरबी पछि 2B गेमर पछि भनौँ न एमआरबी र 4K विशेष गरी अझै 4K हामीले धेरै ट्राई गऱ्यौँ प्रडक्सन टिमले नम्बर पनि एभाइलेबल भएन सो माध्यम के त भनेपछि अब चेन्ज गर्नु पऱ्यो दिमाग भनेर मेरो थट आयो टिकटकमा हालिदिन्छु तर त्यसले पनि काम गरेन होइन काम गरेँ एट म्यासेज पुग्यो नि त म्यासेज त पुग्यो म्यासेज पुगेपछि उहाँ जब लाइभ बस्नुभयो अहिले त फेसबुकले किनेको छ नि त उहाँहरूलाई लाइभ बसेपछि चाहिँ त्यहाँ पिवाइएल सोको मात्रै कुरा थियो क्या लाइभ स्ट्रिमिङ लगभग 15-16,000 हेरिरहेको थियो होला उहाँको सब पिवाइएलसम्म जानु पऱ्यो पिवाइएलसम्म जानु पऱ्यो भनेपछि म्यासेज पुग्यो उहाँले के भन्यो म अहिले आउँदिनँ मेरो छोरी भर्खर भएको छ म पछि आउँला नि भने तर अहिले चाहिँ कुराकानी हुँदैछ उहाँको साथी बाट सो लेट्स सी जे पनि हुनसक्छ त्यो अडियन्सकै डिमान्डलाई फुलफिल गर्नलाई नै तपाईँले उहाँलाई त्यति धेरै एउटा चाहिँ अप्रोच गरेर या कन्भिन्स गर्न खोज्नु भएको त म पब्जी खेल्दिनँ हेर्नुहोस् मलाई 4K पहिला थाहा थिएन फ्रेङ्कली स्पिकिङ तर अडियन्सले गर्दाखेरि मलाई रियलाइज भयो क्या सो हामीले अडियन्सको फिल बुझेन भने मैले भने नि चाँडै तपाईँ पनि कोल्याप्स हुनसक्छ म पनि कोल्याप्स हुन सक्छु कि अडियन्सको डिमान्ड त अब फेरि हजुर बडो विचित्रको छ यहाँ युट्युबमा हेर्दाखेरि युट्युबका भिडियोहरू हेर्दाखेरि घर झगडाका भिडियोहरू भाइरल छन् हजुर हजुर होइन त्यो पनि छ सँगसँगै तपाईँले भने जस्तो अलिकति नयाँ पुस्ताको स्ट्यान्डर्ड मान्छेहरूलाई त खोज्नु पऱ्यो नि खोज्नु पऱ्यो तपाईँले भने जुन घर झगडा र घरैमा गएर क्यामेरा तेर्छ भने त राम्रो होइन नि हजुर होइन उहाँहरूको त्यो पर्सनल लाइफ हो त्यस्तो भने होइन मैले अब यहाँ ब्लाइन्डेडको कुरा पनि आइरहेको छ सिलुजीको इन्टरभ्यू लिनुपर्छ भनेर अब कतिवटा कुरा त हामीले फिल्टर पनि गर्नुपर्छ नि त सिलुजीको लिनुहुन्न तपाईँ होइन मैले उहाँलाई नराम्रो भन्नु खोजेको छ होइन मैले भने कतिवटा कुरा चाहिँ फिल्टर गर्नुपर्ने हुन्छ भने कि अब डेफिनेटली कुनै दिन उहाँको चाम बढ्दैछ अब दर्शकले उहाँ नै चाहियो भनेपछि त अहिले नै भन्न थाल्नु भएछ नि टेलिभिजनको कन्टेक्स्टमा त हामी स्ट्यान्डर्ड वेमा लिन सक्छौँ न त जस्तो मैले ज्ञानेन्द्र साई सरको चाहिँ इन्टरभ्यू हेर्थेँ कि युट्युबमा पत्रकारले जस्तो प्रश्न गर्ने उहाँले त्यस्तै एन्सर दिने हो नि त मसँग बस्दाखेरि मैले जुन वेमा क्वेसन्सहरू गरेँ उहाँले नम्र एन्सर दिनुभयो सो जस्तो हामीले व्यवहार देखाउने हो त्यसरी नै इन्टरभ्यूको पनि एन्सर आउने हो कि ओके अब पासाङ योञ्जन लामाजीको जन्म चाहिँ झापामा भयो हजुर हजुर आजभन्दा कति वर्ष अगाडि अब 2043 यस ठ्याक्कै अब म उमेर चाहिँ भन्दैन आफै ओके तपाईँको स्कुलिङ झापामै भयो यस स्कुलिङ त्यही भयो त्यसपछि हायर सेकेन्डरी मेरो एमआइटी कलेज जुन झापामा छ पपुलर कलेज नै हो झापा कलेज टप कलेज नै हो त्यहाँबाट मैले आफ्नो आइए सकाएपछि चाहिँ यहाँ मैले बिए जोइन गराएको थिएँ तर जर्नलिजम गर्दा गर्दै मेरो च्यानल नेपालमा जागिर भएपछि चाहिँ यो मिडिया त्यतिखेरको बेग्लै थियो नि त मिडिया यसरी लाग्यो कि ब्याचलर्स मैले कम्प्लिट गर्न सकेन कि तर आइ एम रिथिङ्किङ अहिले चाहिँ निड टु कम्प्लिट द स्टडिज भनेर ओके त्यसमा तपाईँको पछुतो छ डेफिनेटली हुन्छ नि पहिला हामी के गर्थ्यौँ भने विश्व दादा पहिला अर्निङ लर्निङ भन्थ्यौँ क्या तर त्यस्तो होइन रहेछ लेट्स लर्न अनि अर्न क्या अब चाहिँ कोही कसै कसैको बाध्यता हुन्छ त्यो बेग्लै पार्ट हो अब हाम्रो बाध्यता छैन भने त लर्न गर न एन्ड देन अर्न
ओके तपाईको पत्रकारिताको या संचार क्षेत्रको सुरुवात चाहिँ च्यानल नेपालबाट भयो च्यानल नेपालबाट भयो अलमोस्ट 2009 या 8 म अझै कन्फ्युज छु 12 13 वर्ष त्यही भएर भने अब त्यहाँ चाहिँ तपाईले सुरुमा चाहिँ प्रोग्राम होस्टको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो यस मैले पार्टी सेन्ट्रल भन्ने चाहिँ इमेजमा थिएँ हामी चाहिँ फ्राइडे फिभर भन्ने डान्स पार्टी सम्बन्धी गर्थ्यौँ त्यतिखेर त म अति दुब्लो थिएँ तपाईँलाई थाहा छ होइन म आफूलाई अहिले हेर्दाखेरि म जस्तो मान्छे त होस्ट हुनसक्छ भने जो पनि होस्ट हुनसक्छ जस्तो लाग्छ अहिले चाहिँ ओके तपाईँको फेभरेट होस्टको कुरा गर्दा अलिकति लेजेन्डरी फेभरेट होस्टहरूको कुरा गर्दाखेरि चाहिँ हजुर नाम लिनुहुन्छ लिन्छु किनभने म चाहिँ खुलेरै भनेको छु सूर्य सिंह ठकुरी दाई जसलाई चाहिँ हामी टेलिभिजन स्क्रिनमा कलकान्तिपुरबाट हेर्थ्यौँ सूरज दाईलाई थाहा छ फेरि यो विषय किन मेरो पहिलो ग्यास चाहिँ सूरज दाई हुनुहुन्थ्यो यो टेलिभिजनको कन्टेक्स्टमा सूरज दाई अनि मलाई पोलिटिकली भूषण दाहाल सर उहाँसँग पनि इन्टरभ्यू चाँडै हुँदैछ होइन भूषण दाहाल सर भयो मलाई मनपर्छ उहाँहरू दुईजनाको नाम लिन चाहनुहुन्छ यस अहिलेलाई ठिक छ अब तपाईँको आगामी योजनाको कुरा गरौँ न हजुर तपाईँलाई थाहा थियो हामी ऱ्याप रियालिटी सो गर्न लागेको थियो तर पेन्डामिकले गरेर गर्न पाएनौँ अहिले हाम्रो अर्को अर्गनाइजेसनले गर्दैछ भनेर सुनेको छौँ नयाँ साथीहरूले घोषणा गरिसक्यो घोषणा गरिसक्नु लौरेले पनि आफ्नो ब्यानरबाट ल्याउने कोसिस गरिरहेको दसैँपछि हामी लौरेसँग पनि कन्ट्याक्ट गरेका थियौँ तर त्यो चाहिँ हुनु किन सकेन भने लकडाउनले गर्दा स्पोन्सर्सहरू अलिक टाढिनु भयो नभए हामी अलमोस्ट थियौँ अब चाहिँ हाम्रो अनाउन्स छ हामीले यसरी नगर्यौँ तर अनलाइन गेमिङ चाहिँ हुँदैछ कुन गेमिङ हुँदैछ त्यो चाहिँ अब तपाईँले अबको ठ्याक्क दुई हप्तामा थाहा पाउनुहुन्छ टुर्नामेन्ट हुँदैछ नेसनल टेलिभिजनमा नेपालमा मात्र होइन एसियामा यो पहिलोचोटि होला अनलाइन गेमिङ कन्टेक्स्टमा ओके अहिले विरोध त भइरहेछ तर विरोध हुँदै गर्छ होइन काम गर्दै गर्नु पासाङ योञ्जन लामा अहिलेसम्म सिङ्गल अविवाहित नै हजुर लुकाउनु त भएको छैन तपाईँलाई थाहा छ सबै कुरा तपाईँलाई थाहा छ खुल्ला रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न छैन अहिले किनभने कामले गर्दा पनि हो र प्लस त्यो फिल नै अहिले त्यस्तो छैन कि कामले गर्दाखेरि चाहिँ अब पास्ट लाइफ थियो होला त्यो बेग्लै पार्ट हो तर अहिले चाहिँ रिलेसनसिपमा छैन त्यति नै हो विवाह गर्ने बेला त भयो विवाह गर्ने बेला भयो तर त्यही त हो नि जति हुन्छ नि कामलाई डेडिकेट भएर हामी लागि लाग्छौँ नि यतातिर चाहिँ बिर्सिँदो रहेछ क्या फ्यामिली प्रेसर छ तर नट येट रेडी म चाहिँ ओके र अब अन्तिममा कुरा गर्नुपर्ने कुरा चाहिँ तपाईँ जस्तो सिङ्गिङमा पनि हुनुहुन्छ म्युजिक भिडियो डिरेक्सन पनि गर्नुहुन्छ दुई चारवटा म्युजिक भिडियोजमा मोडलको रूपमा पनि अपियर हुनुभयो होइन पहिला अब चाहिँ नगर्ने अब नगर्ने बोरे गऱ्यो भने आफ्नै गीत अब ल्याउने अनि त्यसमा चाहिँ अब सोचौँला तपाईँ आफूले आफूलाई चाहिँ एउटा सञ्चारकर्मीको रूपमा हजुर नै परिचित गराउन चाहनुहुन्छ डेफिनेटली र अरू सेक्टरभन्दा संसार कर्मले तपाईँलाई बढी परिचित र लोकप्रिय बनायो त्यो त डेफिनेटली हो नि किनभने जुन दुःख हामीले गऱ्यौँ 12-13 वर्ष तपाईँ हामी सबैजना जस्तो विश्व दादाको पनि एउटा कम्युनिटी छ भनौँ न तपाईँलाई फलो गर्ने कम्युनिटी छ धेरैले भन्नुहुन्छ मलाई भेट्दा पनि अफिसमा अस्ति नाम चाहिँ मैले बिर्सेँ उहाँ पूजा शर्माहरूलाई पनि भेट्न आउनुभएको थियो मेरो रुममा पनि आउनुभएको थियो अफिसमा अनि तपाईँको नाम पनि ल्याएको थियो थ्याङ्क यू होइन सो हामीले एउटा कम्युनिटी बनायौँ नि त सो मिडियाबाटै हो सो मिडियालाई त डेफिनेटली फर्स्ट प्रायोरिटी हामी दिन्छौँ एकदमै साह्रै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो कि टेलिभिजनमा एउटा सोलाई ब्रान्डिङ गर्नुभएको छ एउटा स्ट्यान्डर्ड सो ल्याउनु भएको छ होइन सबै सोहरू त्यस्ता छैनन् त्यस कारण नै तपाईँको सो अलिकति पृथक भएर तपाईँले गरेका प्रश्नहरू दर्शकले रुचाउनु भएर नै यो सोले एउटा राम्रो हाइप पनि पाइरहेको छ आगामी दिनको लागि अझै धेरै शुभकामना छ तपाईँको बारेमा दर्शकलाई कतिपय कुराहरू जान्न पक्कै पनि मन थियो होला पिवाएल सो के रहेछ पिवाएल सोका सञ्चालक या होस्ट पासाङ योञ्जन लामाको ब्याकग्राउन्ड के रहेछ थोर बहुत चाहिँ डेफिनेटली आजको यो कुराकानीबाट जानकारी भयो आइदिनु भयो एकचोटि इन्भाइट गर्दा नै हुन्छ भनेर सहमति जनाइदिनु भयो साह्रै खुसी लाग्यो फेरि फेरि पनि कुराकानी रहँदै गरोस् हाम्रो थ्याङ्क यू सो मच पासाङ थ्याङ्क यू सो मच विश्व दादालाई पनि अब दादा र दादालाई इग्नोर गर्ने कुरा आउँदैन फर्स्टमा किनभने मैले तपाईँलाई सोमा बोलाउँदाखेरि तपाईँले मलाई इग्नोर गर्नु भएको थिएन क्या एक्ज्याक्टली दस वर्ष हुनुपर्छ र एट द सेम पोइन्ट मेरो अनलाइन टिभीले जुन उचाइ पाएको छ योभन्दा डबल ट्रिपल होस् मेरो शुभकामना र विश्व दादाको हेल्थ अझ बेटर होस् र सम्पूर्ण भ्युअर्सलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच